नमस्ते दर्शकबिन, आज हामी नागरिक न्युजबाट एउटा विशेष कार्यक्रम दिन गइरहेका छौँ। हिजो हामीले अस्ट्रेलियामा रहेका नेपालीहरूको अवस्थाबारे त्यहाँबाट प्रत्यक्ष संवाद गरेका थियौँ। आज हामीले युरोपमा रहेका नेपाली समुदायहरूको अवस्था कस्तो छ यो कोरोना महामारीको समयमा भनेर कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ फ्रान्सबाट नेपाली राजदूत महामहिम दीपक अधिकारी, बेलायतबाट उपनियोग प्रमुख हाम्रो शरद राज अरण, गैर आवासीय नेपाली सङ्घका अध्यक्ष कुमार पन्त र स्पेनबाट एकराज गिरी हुनुहुन्छ, उहाँ हाम्रो पर्यटन सद्भावना दूत हुनुहुन्छ, र बेलायतबाट नागरिक संवाददाता चिरन शर्मा हुनुहुन्छ। तपाईँहरू सबैलाई आजको हाम्रो प्रत्यक्ष संवादमा स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद। नमस्कार, धन्यवाद। म दीपक सरलाई सर्वप्रथम प्रश्न गर्छु, तपाईँले त्यहाँ रहेका नेपालीहरूको अवस्थाबारे कस्तो जानकारी पाउनु भएको छ र तपाईँको त्यहाँ प्रत्यक्ष के देख्नु भएको छ? धन्यवाद प्रशान्तजी, यो बोल्ने मौका दिनुभएकोमा। सर्वप्रथम त मलाई सुन्नुहुने र देख्नुहुने सबै दाजुभाइ दिदीबहिनी सबैलाई मेरो नमस्कार छ। शुभकामना पनि भन्न चाहन्छु। यो कोरोना भाइरस सङ्क्रमणबाट बच्नुपर्ने अवस्था छ। हामीले आफ्नो आफ्नो ठाउँबाट सावधानी गरेर अब कसरी बच्ने भन्ने विज्ञले एडभाइज गर्नुभएको छ, त्यही अनुसार हामी सुरक्षित रहौँ। सबैलाई शुभकामना छ। अब पेरिसबाट हाम्रो नेपाली राजदूतावास पेरिसबाट फ्रान्स त भइहाल्यो, त्यसपछि अर्को पोर्चुगल, मोनाको र एन्डोरा, यी चारवटा मुलुक सहप्रमाणीकृत छन्। त्यसभन्दा बाहेक अर्को एउटा अन्तर्राष्ट्रिय संस्था युनेस्को पनि यहाँबाट हेर्नुपर्छ। युनेस्को त प्रधान कार्यालय पेरिसमै छ। अब खुसीको कुरा के छ भने फ्रान्समा आधिकारिक रूपमा अहिलेसम्म भनौँ कोही पनि नेपालीहरू सङ्क्रमित हुनुभएको खबर छैन, अथवा काहीँ कुना कन्दरामा कोही हुनु भएर सामान्य भएर औषध उपचारपछि निको हुनुभएको केही छ भन्ने पनि, त्यो राम्रै निको हुनुभएको भए तर औपचारिक रूपमा त्यस्तो फ्रान्समा कोही प्रभावित हुनुभएको कुरा अहिलेसम्म छैन। यहाँ नेपालीको सङ्ख्या पनि धेरै छैन, 4,000-4,500 हाराहारीमा छ भन्ने भनाइ छ फ्रान्समा भएको नेपालीहरूको जनसङ्ख्या। र मैले पोर्चुगलको विषयमा पनि अहिले बोलौँ कि पछि बोलौँ? पोर्चुगलको हामी फेरि छुट्टै कुरा गरौँला। त्यहाँ ठिकै छ, फ्रान्सकै सन्दर्भमा चाहिँ मैले अघि भने अहिलेसम्म सङ्क्रमित हुनुभएको अथवा चाहिँ आइसोलेसनमा बसेको पनि खबर छैन, त्यो राम्रै कुरा भयो। अब लकडाउनमा बसेको पनि अब 2 हप्ताभन्दा पनि बढी भइसकेको छ, लकडाउन फेरि थप भएको छ यहाँ, र यो बिचमा कोही सङ्क्रमित हुनुभएको खबर नआएको हुनाले र अब लकडाउनमा बसिसकेको पूर्व सावधानीहरू पनि सबैले गर्दै गरेको हुनाले अब सङ्क्रमण अबको दिनमा पनि नहोला कि भन्ने अपेक्षा गर्न सकिने ठाउँ छ। र यहाँ नेपाल सरकारले फ्रान्स सरकारलाई पनि रिक्वेस्ट गरेका छ कि नेपाल यहाँ भएका फ्रान्समा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि उचित संरक्षण र होस्, यो अहिलेको सङ्कटको बेलामा हेरचाह होस् भन्ने कुरा रिक्वेस्ट गरेका छ। हामीले फ्रान्सको परराष्ट्र मन्त्रालय मार्फत नेपालीहरूलाई समस्या पर्दाखेरि अब त्यसमा हेरचाह गरिने कुराको आश्वासन पनि प्राप्त गरेका छौँ हामीले। अहिले मैले फ्रान्सको बारेमा यति नै भन्न चाहेँ। म कुमार सरतर्फ जान चाहे, हजुर, नेपाली सङ्घले एउटा फन्ड पनि निर्माण गरेको छ र अरू तपाईँहरूले गैर आवासीय नेपालीहरूको निम्ति के कस्ता पहलहरू सुरु गर्नु भएको छ प्रत्यक्ष रूपमा? हजुर, यो जब कोरोनाको महामारीको रूपमा यो बाहिर आइसके पछाडि हामीले मुख्य गरी दुईवटा ठाउँलाई लक्षित गरेका छौँ। एउटा नेपालमा, हामीले के गर्न सक्छौँ कोरोनाको रोकथामको निम्ति र अरू बाहिर बस्ने लाखौँ गएर आएको छ नेपाली साथीहरूको अकितको निम्ति, यो चाहिँ विशेष गरी चाहिँ यो कोरोनाकोबाट संरक्षणको निम्ति उहाँहरूलाई के गर्न सक्छौँ भनेर हामीले दुई ठाउँमा फोकस गरेका छौँ। अहिले हामीले नेपालमा झन्डै
2 करोड बराबरको चाहिँ सामानहरू नेपालमा सप्लाई गर्नको लागि भनेर त्यो सामान हामीले कोरिया र चाइनामा रेडी गरेर राखेका छौँ र त्यो ट्रान्सपोर्टेसनको कुराले चाहिँ 1-2 दिनमा त्यो क्लियर हुँदैछ र त्यो 2-3 दिनभित्रमा त्यो सामान नेपाल पुर्याउने गरी हामीले तयारी गरिराखेका छौँ। अहिले यो कोरोनाको प्रभावमा नेपालमा भन्दा पनि बढी अहिले चाहिँ बाहिर हाम्रो गैरावासीय नेपाली साथीहरू प्रभावित हुनुहुन्छ र हजारौँको सङ्ख्यामा कोरोनाको सङ्क्रमित भइसकेको अनुमान हामीले गरिराखेका छौँ। यसमा अब धेरै साथीहरूले गैरावासीय नेपाली साथीहरूले आफू कोरोनाबाट सङ्क्रमित भएर पनि आफ्नो त्यो सङ्क्रमित भएको कुरा लुकाइराख्नु भएको भन्ने जानकारीहरू पनि हामीलाई थुप्रै आइराखेका छन्। जर्मनीमा पनि स्थिति त्यस्तो देखिया छ। त्यसो भएको हुनाले बाहिर देखिएको भन्दा सङ्क्रमित साथीहरूको सङ्ख्या ठुलो छ भन्ने हामीले अनुमान गरिराखेका छौँ। र जस्तै बाहिर रहँदै गर्दा धेरै साथीहरूलाई अहिले यो त्यहाँको राज्यले दिने सुविधाहरूलाई त्यस्तो चाहिँ कटौती गरेको अथवा चाहिँ विदेशको नागरिक र यहाँ बाहिरतिरको नागरिक भनेर भेदभाव गरिराखेको अवस्था छैन। यो महामारीको रूपमा आइसके पछाडि यसलाई सबैलाई बराबर र समान व्यवहार गर्नुपर्छ भन्ने छ। र ठुलो समस्याको रूपमा आएको चाहिँ अहिले हाम्रा धेरै लाखौँ विद्यार्थी साथीहरू हुनुहुन्छ र त्यो विद्यार्थी साथीहरू नेपालमाबाट बाहिर गइसके पछाडि त्यहीँ रोजगारी पनि गर्दै र विद्यार्थीको रूपमा पढ्दै पनि गरिराखेको साथीहरूको रोजगारी अवसर गुमेको स्थिति छ र त्यसले गर्दा हजारौँ लाखौँ गैरावासीय नेपाली विद्यार्थी साथीहरू प्रभावित भएको पाएका छौँ हामीले। र अर्को वर्ग छ एउटा श्रमिक साथीहरू, अब अहिलेसम्म मिलिस मलेसिया लगायतका देशहरूमा श्रम गरेर बस्ने साथीहरूलाई त्यहाँको राज्यले कम्पनीजहरूले सुविधा उपलब्ध गराइराखेको स्थिति छ र अब त्यो कति लामो समयसम्म यो लम्बिँदै जान त्यस्तो अवस्था के रहन्छ भन्ने कुरा चाहिँ अहिले महत्त्वपूर्ण कुरा छ। यो 2 ठाउँमा बसेर हामीले चाहिँ अहिले गएर आउँछ नेपाली साथीहरू र विशेष गरी नेपाल बाहिर रहने साथीहरूको विस्तार गर्नुपर्नेछ भनेर चाहिँ हामी लागिरहेका छौँ अहिले। र चाहिँ हाम्रो गैरावासीय नेपाली सङ्घका सबै 83 वटै राष्ट्रिय समन्वय परिषदहरू अहिले परिचालित भएका छन् र विशेष गरी वित्तीयको समस्या अहिले चाहिँ अलिक ठुलो रूपमा देखिन थाल मैले हिजोसम्म पाएको आँकडामा अस्ट्रेलियामा मात्रै 800 जना विद्यार्थीहरू अब हामीले खानै नपाउने चाहिँ स्थिति आउन लाग्यो। त्यसो भएको हुनाले तपाईँहरूको सहयोग चाहियो भनेर चाहिँ त्यहाँ अस्ट्रेलियामा मात्रै त्यसरी चाहिँ हाम्रो गएर आफ्नो नेपाली सङ्घमा एउटा हामीले एउटा एप्स निर्माण गरेका छौँ। त्यहाँ फर्म भरेर 800 जना साथीहरू चाहिँ गएर आफ्नो विद्यार्थी साथीहरू त्यहाँ आइसक्नु भएको छ र 200 जनालाई त हामीले खान 1 हप्ताको लागि पुग्ने गरी खानाहरूको त्यहाँ हाम्रो गएर आफ्नो नेपाली सङ्घ अस्ट्रेलियाले व्यवस्था गरिसकेका छ। त्यसरी अमेरिकामा पनि त्यस्तै स्थिति छ, अब अन्य युरोपका पनि अन्य देशहरूमा त्यस्तै स्थिति छ। विशेष गरी अहिले चाहिँ यो कोरोनाको जुन सङ्क्रमण रोगको सङ्क्रमण भन्दा पनि हाम्रा साथीहरू त्यहाँ बस्ने कोठाबाट चाहिँ कसरी तिर्ने चाहिँ यो विद्यार्थी भएर आउने मान्छेहरूले श्रमिक भएर आउने मान्छेहरूले र त्यहाँ चाहिँ खानेकुराहरू कसरी प्रबन्ध गर्ने भन्ने कुरामा चाहिँ अलि बढी चिन्तित भएकोतिर हामीले आफ्नो भूमिकालाई चाहिँ विस्तार गर्दै लागिरहेका छौँ र फन्डको आवश्यक परेको ठाउँमा फन्डहरू कलेक्सन गरेर रिजनल स्तरमा अनि राष्ट्रिय समन्वय परिषदहरूको आफ्नो राष्ट्रिय समन्वय परिषदको स्तरमा सबै ठाउँमा साथीहरूले फन्ड कलेक्सन गर्दै आवश्यक भएको ठाउँमा फुडहरू उपलब्ध गराउने, कोही मान्छेहरूलाई बस्नको लागि असाध्य चाहिँ भाडै नतिरेर चाहिँ नतिरेको कारणले गर्दा घर छोड्नु पर्ने भयो भने उहाँहरूलाई बस्नको लागि व्यवस्था गर्ने, अन्य साथीहरूकोमा लगेर चाहिँ राख्ने गरी चाहिँ अहिले गरिरहेको छ नेपाली सङ्घले व्यवस्था गरिरहेको छ र त्यहाँ चाहिँ हामी अहिले एभ्री डे चाहिँ डेटाहरू कलेक्सन गरिराखेका छौँ। सर बेलायतमा के छ, त्यहाँ विद्यार्थीहरू पनि छन्, भूगोर्खाहरू पनि छन् र ठुलो समुदाय छ नेपाली समुदाय, त्यहाँ कसरी हेरिराख्नु भएको छ तपाईँहरूले त्यहाँ? धन्यवाद सर। म सर्वप्रथम यहाँहरूको च्यानल मार्फत सबैजना बेलायतमा रहनु बेलायत आयरल्यान्ड र माल्टामा रहनुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सुरक्षित तौरले घरभित्रै रहन र सम्बन्धित देशका सरकारका नीति नियमहरू पूर्ण रूपमा परिपालना गर्नलाई अनुरोध गर्दछु। बेलायतको सन्दर्भमा भन्यो भने बेलायतमा 1,00,000 देखि 1,50,000 को बिचमा नेपालीहरू रहनु भएको र त्यसमा चाहिँ भूपू गोर्खाहरूको सङ्ख्या सबैभन्दा ठुलो रहेको र यहाँ सबै प्रकृतिका नेपालीहरू हुनुहुन्छ। वृद्ध वृद्ध भूपू गोर्खासँग आबद्ध वृद्ध वृद्धहरू हुनुहुन्छ, त्यस्तै विद्यार्थीहरूको सङ्ख्या पनि ठुलै छ, त्यस्तै डक्टर इन्जिनियर नर्सदेखि लिएर सबै पेसामा आबद्ध नेपालीहरूको सङ्ख्या ठुलो छ र हामीले उहाँहरूसँग समन्वय गरेर काम गर्न सजिलो होस्, सूचना आदान प्रदान गर्न सजिलो होस् भन्ने अभिप्रायले महामहिम राजदूतज्यूको अध्यक्षतामा एक उच्चस्तरीय समिति यो समन्वय तथा सहयोग समिति COVID-19 गठन भएको छ। यो बेलायतमा पनि आयरल्यान्डमा पनि र माल्टामा पनि र उच्चस्तरीय समिति अन्तर्गत बेलायतमा भूभू वृद्ध गोर्खाहरूसँग समन्वय गर्नको लागि वृद्ध वृद्ध समन्वय सहयोग समिति, त्यस्तै विद्यार्थीहरूसँग समन्वय गर्नको लागि विद्यार्थी समन्वय सहयोग समिति, त्यस्तै स्वयंसेवा
गर्नको लागि स्वयंसेवा समन्वय सहयोग समिति पनि विशेष समितिहरू पनि गठन भएका छन्। त्यस्तै हेल्थ फेसिलिटिज अथवा हेल्थ इन्फर्मेसन प्रोभाइड गर्नको लागि स्वास्थ्य समन्वय सहयोग समितिहरू पनि गठन गरिएको छ र यो यो समितिहरू गठन लगायत गैर नेपाली सङ्घ र बेलायतमा रहेका सम्पूर्ण नेपाली सङ्घ संस्था र समाजहरूसँग आवश्यक समन्वय गर्ने र सहकार्य गर्ने कामहरू भइरहेको छ र हामीले दिनौ रूपमा चाहिँ गैर आवासीय नेपाली सङ्घ लगायत गैर आवासीय नेपाली सङ्घका जुन राज्य समितिहरू इङ्ल्यान्ड वेल्स नर्दर्न आयरल्यान्ड स्कटल्यान्डका राज्य समिति लगायत यसका विभिन्न क्षेत्रका नेपाली समाज सङ्घ सङ्गठनहरूसँग पनि हामी चाहिँ यो भिडियो कन्फरेन्स मार्फत चाहिँ कुराकानी गरिरहेका छौँ र हामीले विशेष गरी विद्यार्थीहरू यहाँ अब विभिन्न प्रकृतिका विद्यार्थी छन् र विशेष गरी यो यो 2020 जनवरी र फेब्रुअरीमा आएका विद्यार्थीहरूको अलि बढी समस्या देखिन्छ। समस्या यो मानेमा कि उहाँहरू भर्खर नयाँ आएको र इन्फर्मेसन पनि केही थाहा नभएको र आउने बित्तिकै कसैले रोजगारी सुरु गर्ने बित्तिकै रोजगारी बन्द भयो अथवा कसैको रोजगारी सुरु गर्न बाँकी नै थियो, कसैको चाहिँ नेसनल इन्सुरेन्स नम्बर पाउन बाँकी नै थियो, यस्ता प्रकृतिका विद्यार्थीहरू हुनुहुन्छ र उहाँ विद्यार्थीहरूलाई हामीले चाहिँ यो एम्बेसी सातै दिन खोलेर र यो विशेष गरी मेरो मोबाइल नम्बर र इमेलहरू चाहिँ सार्वजनिक रूपमा चाहिँ दिएको छ र जुनसुकै समय पनि उहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्ने पनि गरेका छौँ र उहाँहरूको हामीले विवरणहरू पनि सङ्कलन गरेका छौँ। हामीले विद्यार्थी समन्वय समिति तथा दूतावास मार्फत चाहिँ उहाँहरूको गुनासा, पहिलो गुनासा नेपाल फर्कन पाऊ, दोस्रो गुनासा हामीलाई घरबाट तिर्नको लागि पैसा नहुने भयो, पैसा उपलब्ध गराइ पाऊ, तेस्रो गुनासा युनिभर्सिटीहरूमा फी तिर्नलाई पनि नसकिने अवस्था भयो किनभने रोजगारी हाम्रो छैन, सेप्टेम्बरसम्म युनिभर्सिटी बन्द छ भन्ने, र चौथो गुनासा हामीलाई चाहिँ अलिकति अब खानाकै समस्या पर्ला जस्तो छ भन्ने चौथो गुनासा। त्यही हुनाले हामीले यो डेटाहरू सङ्कलन गर्दा यो सबै क्याटेगोराइज गरेर खानाकै समस्या हुनेहरूलाई हामीले यहाँको चाहिँ समाजसेवीहरू र सङ्घ संस्थासँग समन्वय गरेर हामीले सहयोग उपलब्ध गराउने काम पनि सुरु गरिसकेका छौँ। खानाको लागि, रेन्टको लागि हामीलाई सम्बन्धित घरधनीको चाहिँ नम्बर विवरण उपलब्ध गराइदिनुहोस्, हामी चाहिँ सकेसम्म उहाँहरूलाई केही महिनाको लागि घरबाट छुट दिनको लागि अनुरोध गर्छौँ। घरबाट छुट यदि दिन मान्नु भएन भने कम्ती 3 महिनापछि तिर्ने वातावरण मिलाइदिन आग्रह गर्छौँ भनेका छौँ। त्यस्तै युनिभर्सिटीहरू यहाँ जस्तो करिब 55 विश्वविद्यालयहरूमा चाहिँ नेपाली विद्यार्थीहरू अध्ययनरत रहेको र यसमध्ये कतिपय विश्वविद्यालयहरूले चाहिँ हार्डसिप फन्ड उपलब्ध गराउने गरेको छ र हामीले चाहिँ विद्यार्थीहरूलाई हार्डसिप फन्डमा एप्लाई गर्नुहोस्, हार्डसिप फन्डमा एप्लाई यदि गरि नसकेको भए उहाँहरूले पनि गर्नुहोस् र युनिभर्सिटीहरूले यो करिब 500-1000 pound बिचमा चाहिँ यो विद्यार्थीहरूलाई राहत होस् भनेर हार्डसिप फन्ड उपलब्ध गराउनु गरेको छ र त्यो सम्बन्धी इन्फर्मेसन पनि हामीले चाहिँ विद्यार्थीहरूलाई दिएका छौँ र हार्डसिप फन्डको लागि एप्लाई गर्नुहोस् भनेर भनेका छौँ। एकराज सर, स्पेनमा त अलिकति फैलिएको पनि छ, त्यहाँ नेपालीहरूको के छ अहिलेको अवस्था, नेपाली समुदायको र बाहिर त्यहाँ अरू अवस्था कस्तो देख्नु भएको छ तपाईँले? धन्यवाद प्रशान्तजी, तपाईँ र नागरिक न्युज सबैलाई यो कार्यक्रमको लागि चाहिँ धन्यवाद र हामीलाई सुनिरहनु भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार। साथै सबैलाई सजग, सतर्क, स्वस्थ र सुरक्षित रहनको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँहरू सबैलाई थाहा छ अहिले विश्वमै स्पेन दोस्रो सङ्क्रमित देशमा परिरहेको छ अमेरिका पश्चात। आज बिहानको अपडेट अनुसार यहाँ झन्डै 1,31,000 मानिसहरू सङ्क्रमित भइसकेका छन् टोटलमा, माने मर्नेहरूको सङ्ख्या पनि 12,000+ भइसकेको छ, 12,412 चाहिँ जान पुगिसकेका छन्। त्यसो त स्पेनमा रिकभर रेट पनि उच्च छ, यहाँ चाहिँ अहिलेसम्म 38,000+ बढी मानिसहरू रिकभर भइसकेका छन्। सायद चाइनापछि बढी रिकभर हुने पर्सेन्टेजमा स्पेन पर्छ होला जस्तो लाग्छ मलाई। र स्पेनमा यहाँ चाहिँ बढी स्वास्थ्य कर्मीहरू पनि इफेक्टेड भएको अवस्था छ, केही सुरुमा सरकारको यही असावधानीका कारणले गर्दा यहाँ धेरै मानिसहरू सङ्क्रमित भएको भनेर सबैको जनगुनासो रहेको छ, स्वास्थ्य कर्मीहरूदेखि लिएर आम जनमानसहरूको। नेपालीहरूको सिलसिलामा अहिलेसम्म हामीसँग केही नेपाली साथीहरू 8-9 साथीहरू चाहिँ इफेक्टेड हुनुहुन्छ, सङ्क्रमित हुनुहुन्छ। केही साथीहरू उपचार पश्चात ठिक भएर अहिले अब घरमा 1-2 साथीहरू घरमा फर्किसक्नु भएको छ भने 2-4 साथीहरू घरमा फर्कने तयारीमा हुनुहुन्छ, उहाँहरू पनि सकुशल हुनुहुन्छ, सबै साथीहरू खतरामुक्त हुनुहुन्छ उहाँहरू।
र केही 5-7 जना साथीहरूको चाहिँ बाहिर सङ्क्रमणको हल्ला लक्षणहरू देखिएको भन्ने हल्ला आएको छ, तर हामीहरूसँग चाहिँ त्यति सम्पर्क उहाँहरूले चाहिँ खुलाउन चाहनु भएको छैन। सायद हुन पनि सक्छ, नहुन पनि सक्छ। अघि हाम्रो यहाँ अध्यक्षज्यूले भने जस्तै केही साथीहरूले आफूले गोप्य राख्न चाहनु भएको पनि हुनसक्छ, तर अहिलेसम्म सरसर्ती रूपमा स्पेनमा कन्फर्म भयो भने स्पेनमा चाहिँ कसरी त्यो उपचारको विधिहरू उपचार त्यो कोरोना प्रभावित व्यक्तिहरूलाई चाहिँ त्यहाँको सरकारले कसरी उपचारको लागि या सबै मान्छेहरूलाई स्पेनमा यो समग्र युरोपमै उपचार पद्धति एकदम राम्रो छ। त्यसमाथि पनि स्पेनमा यो हेल्थ सेक्युरिटी सिस्टम धेरै राम्रो छ। यहाँ चाहिँ सबै मान्छेहरू जो अहिले नयाँ आएका छन् पुराना यहाँ बसेका सबैलाई उपचारको लागि सरकारले कुनै भेदभाव गरिरहेको छैन र सब कसैलाई पनि यो कोरोनाको सङ्क्रमणको लक्षण देखिने बित्तिकै यहाँ एउटा हटलाइन नम्बर उपलब्ध गराएको छ सरकारको तर्फबाट। त्यो नम्बरमा कन्ट्याक्ट गरेर सम्पूर्ण लक्षणहरू भनिसकेपछि डक्टरहरूको अथवा स्वास्थ्य कर्मीहरूको राय सल्लाह अनुरूप तिनीहरूलाई केही समय लक्षणहरूलाई परीक्षण गरेर त्यस पछाडि घरमा नै आएर अथवा हेल्थ सेन्टरहरूमा बोलाएर उनीहरूको परीक्षण गर्ने र केही स्पेसल केसहरू भएमा तुरुन्तै हस्पिटलाइज गर्ने, नभएमा उहाँहरूलाई घरमा नै आइसोलेसनमा रहनको लागि ठाउँ भएसम्म त्यो सुझाव दिने गरेर चाहिँ अगाडि बढिरहेको छ। चिरञ्जी, तपाईँको केही कमेन्ट छ? सबैजनालाई धेरै धेरै धन्यवाद। मैले सबैजनाको कुराहरू सुने, सरस्वती कुन देशमा कस्तो अवस्था छ मैले मलाई बिचमा सुन्न मन लागेको दुईवटा कुरा अगाडि बेलायतका विद्यार्थीहरूको बारेमा भन्नुभयो र अधिकांश विद्यार्थीहरू चाहिँ नेपाल फर्कन चाहन्छन् त्यो खालको समस्या छ भन्नुभयो। विद्यार्थी लगायत अरू पनि नेपालबाट युकेमा आएर नेपाल जान नपाएको थुप्रै मान्छेको सङ्ख्या छ भन्ने कुरा आएको छ। त्यसरी विदेशमा रहेका नेपालीहरूलाई तत्काल नेपाल लानको लागि एनआरएनले कुनै खालको त्यस्तो पहल गरेको छ अथवा नेपाल सरकारसँग कुनै छलफल भएको छ कि छैन? कुमारजी हजुर, ल धन्यवाद। मैले हिजो मात्रै पनि माननीय परराष्ट्र मन्त्रीज्यू र माननीय पर्यटन मन्त्रीज्यूसँग यो बारेमा लामो कुराकानी गरेँ। उहाँहरूसँग कुराकानी गर्दाखेरि अहिले चाहिँ सरकारको नीति बाहिरबाट मान्छेहरू ल्याउँदाखेरि अझ सङ्क्रमणको सङ्ख्या ठुलो हुने र त्यसलाई चाहिँ म्यानेज गर्न गाह्रो हुने हो कि बरु चाहिँ त्योभन्दा बाहिरै राखेर त्यहीँ हाम्रा चाहिँ असुविधामा रहेका नेपालीहरूलाई त्यहीँ उहाँहरूको असुविधाहरू के हो त्यसलाई सम्बोधन गर्ने र नेपाल चाहिँ तत्काल नल्याउँदा राम्रो हुन्छ कि भनेर भन्नुभयो। अब यसमा माननीय पर्यटन मन्त्रीज्यूले चाहिँ सरकारले तपाईँहरूले चाहिँ ल्याउनुपर्छ भनेर भन्नुहुन्छ भने परराष्ट्र मन्त्रीज्यूसँग कुरा गर्नुहोस्, प्लेन पठाउनको लागि म तयार छु भनेर भन्नुभयो उहाँले। जुनसुकै बेलामा पनि तपाईँहरूले भनेको ठाउँमा प्लेन जान तयार छ, तर यस्तो अवस्थामा अरू धेरै देशले पनि विकसित देशहरूले पनि आफ्नो नागरिकहरूलाई जहाँ जहाँ जस्तो जस्तो अवस्थामा हुनुहुन्छ त्यहीँ बस्नुहोस् भनेर भनिराखेको स्थिति छ कतिपय देशहरूको। त्यसो भएको हुनाले त्यहीँ बस्दा चाहिँ राम्रो हुने हो कि भन्ने खाले सुझावहरू पनि आयो र हामीले त्यसमा पनि सोचिराखेका छौँ अहिले। अब यदि स्थिति म्यानेजेबल, अब हाम्रो साथीहरूले भनिराख्नु भएको छ कि नेपालमा लगेर क्वारेन्टाइनमा राख्ने र त्यसको चाहिँ त्यो बापत आउने खर्च हो, त्यो खर्च पनि हामी बेहोर्न तयार छौँ भनेर विभिन्न राष्ट्रिय समन्वय परिषदका साथीहरूले भनिराख्नु भएको छ। अब कतार जस्तै युएई लगायतका देशहरूबाट साथीहरूले पैसा पनि हामी आफै तिर्छौँ प्लेनको भनिराख्नु पनि भएको छ। अब नेपालमा गएर त्यो क्वारेन्टाइनमा बस्ने पैसा पनि दिन्छु भनिराख्नु भएको छ र अस्ट्रेलियाका साथीहरूले पनि हाम्रो एक प्लेन साथीहरू हुनुहुन्छ, प्लेन हामी भर्ने जिम्मा पनि हामी लिन्छौँ, पैसा पनि हामी उठाउँछौँ भनिराख्नु भएको छ। अब अमेरिकामा पनि साथीहरूले त्यही भनिराख्नु भएको थियो, तर अब सङ्क्रमित साथीहरू जानुभयो भने अब प्लेन भरिका साथीहरू एकजनालाई सङ्क्रमण रहेछ भने सबै प्लेन भरिका साथीहरू सङ्क्रमित हुने अवस्था पनि आउन सक्छ र नेपालमा गएर त्यसले झन् भयावह स्थिति लिने हो कि भन्ने लागेर हामीले चाहिँ अब त्यसमा अलिकति थप छलफल गर्ने भनेर चाहिँ बसिराखेका छौँ हामी। पहिला सकेसम्म हामी साथीहरूलाई बाहिरै जुन असुविधामा रहेका साथीहरूलाई विभिन्न कुटनीति निकायहरूसँग नियोगहरूसँग एम्बेसीहरूसँग मिलेर बाहिरै चाहिँ बस्ने व्यवस्था गर्छौँ। अब त्यो सम्भवै भएन र नेपालमै जानुपर्ने स्थिति आयो भने अघि नै मैले भने जस्तो नेपालको प्लेन उड्नको लागि मान्य अलिकति कुमारजी एनआरएनमा चाहिँ कोर्डिनेसनको अलि अभाव देखियो भन्ने प्रश्नहरू पनि आइराखेका छन्। सुन्दै हुनुहुन्छ कुमार सरलाई चाहिँ अलिकति एनआरएनमा कोर्डिनेसनको अलिकति अभाव देखियो भन्ने कुराहरू आएका छन्। हामी फेरि उहाँसँग फेरि कनेक्ट गर्नेछौँ। दीपक सर,
या हाम्रो दूतावासमा पोर्चुगलतिरबाट अथवा वहाँबाट फ्रान्समा रहेका नेपालीहरूबाट कस्ता गुनासाहरू तपाईँहरूलाई दूतावासमा आउने गरेका छन् र तपाईँहरूले के पहल लिइराख्नु भएको छ? धन्यवाद। अब यसमा के छ भने मैले एउटा फेरि दोहोऱ्याउनु पनि चाहे, जस्तै एउटा ठुलो पहल भनेको नेपाल सरकारले फ्रान्स र पोर्चुगल दुवै सरकारलाई, पोर्चुगललाई यहाँबाट रिक्वेस्ट गरियो, फ्रान्स सरकारलाई काठमाडौँ स्थित फ्रेन्च राजदूतावास मार्फत फ्रान्स सरकारलाई अनुरोध गर्दाखेरि दुवैतर्फबाट पोजिटिभ रेस्पोन्स छ, सरकारहरूले यहाँ भएका विदेशीहरूलाई र इन्क्लुडिङ नेपालीलाई सहयोग गर्छौँ हामी भन्ने सन्देश छ। अब अहिले अवस्था नै जटिल अवस्था छ, अब हामी सबैले बुझेका छौँ कोही काहीँ निस्किन सकिने अवस्था छैन, तर अब हामीले पनि के गरेका छौँ भने दूतावासबाट त्यहाँ अप्ठ्यारो पर्यो भने सम्पर्क ठेगाना दिएका छौँ, कन्ट्याक्ट नाम नम्बर उपलब्ध गराएका छौँ र हामी यहाँ सम्पर्कमै छौँ पोर्चुगलका गैर आवासीय नेपाली सङ्घ अनि हाम्रो अवैतनिक वाणिज्य दूतावास पनि छ पोर्चुगलमा, त्यहाँ पनि हामी सम्पर्कमा छौँ र पोर्चुगलमा पनि कस्तो छ भने पोर्चुगलमा चाहिँ अहिलेसम्म पोर्चुगलमा चाहिँ अलिकति धेरै नेपाली समुदायहरू छन् त्यसमा, हो म त्यसमा आउँदैछु। त्यहाँ चाहिँ पोर्चुगलमा फारो अनि ओदिमिरा र लिस्बन भन्ने तिनै ठाउँमा गरेर जम्मा जम्मी 3 नेपाली संक्रमित हुनुभएको खबर छ, अहिलेसम्म संक्रमितै हुनुभएको र अब संक्रमण भएको हुन सक्छ भन्ने आशंकामा भएको भए त औषधि उपचारमा जान्छ। 32 पोर्चुगलभरि 32 नेपालीहरू चाहिँ क्वारेन्टाइनमा बस्न उहाँहरूलाई आदेश गरिएको छ, कोही सेल्फमा कोही चाहिँ सरकारी स्तरबाट क्वारेन्टाइनमा हुनुहुन्छ स्वास्थ्य पदाधिकारीहरूको सल्लाह अनुसार। अब पोर्चुगलले र फ्रान्सले दुईटिले के गरेको छ भने अब भिसा अध्यागमनको विषयमा फ्रान्सले पनि आगामी 3 16 मार्चमा जसको डकुमेन्टको म्याद सकियो ती व्यक्तिहरूको 3 स्वत त्यो स्टाटस रिन्यू हुने भन्ने जानकारी गराएको छ फ्रान्स सरकारले। पोर्चुगलले पनि अहिलेलाई कमसेकम जुलाई 1 भिसा अध्यागमन इत्यादि कुराहरू केही छ भने ती स्वत अपडेट हुनेछन्, कसैले निवेदन गरिसकेको छ भने त्यो निवेदन गरेकै आधारमा 3 कोही पनि विचलित हुन नपर्ने कुराहरू लेखेको छ र पोर्चुगलले एडिसनल्ली हाम्रो अध्यागमनमा अथवा भिसा सकिएका नेपालीहरूलाई यसले अप्ठ्यारो पर्दैन। अब यसले चाहिँ नेपाली लगायत सबैको लागि गरेको प्रबन्ध हो त्यो, न फ्रान्समा 16 90 भनेको छ, पोर्चुगलमा 1 अहिले त्यहाँ भाषा के गरेको छ भने एटलिस्ट 1 त्यसमा चाहिँ अब त्यो डकुमेन्टहरू स्वतः भ्यालिड हुने भन्ने कुराहरू उल्लेख गरिएको छ र पोर्चुगलले चाहिँ के पनि भनेको छ भने सोसल सेक्युरिटी र हेल्थ सेक्युरिटीको कुरामा पनि हामी टेक केयर गर्छौँ भनेर भन्नुभएको छ, जुन चिज असाध्यै राम्रो हामीलाई त्यसले धेरै आश्वस्त बनाएको छ। अब पोर्चुगलमा केही अब नेपालीहरूको सङ्ख्या अलिक बढी नै छ र त्यहाँ के छ भने अब कृषिमा काम गर्ने कुरा चाहिँ बन्द भएको छैन अरे, कृषि भनेको अलि अब अलि सहरबाट अलिक टाढा हुने अब आइसोलेसन के अरे अलि यो सङ्क्रमण फैलिने सम्भावना पनि कम हुने हिसाबले पनि होला, त्यसैले अब कृषिमा काम चलिराखेकै छ भन्ने सुनेको छौँ हामीले, त्यहाँको गैर आवासीय नेपाली सङ्घसँग आबद्ध साथीहरूले पनि बताउनु भएको छ अनि त्यहाँ पनि गैर आवासीय नेपाली सङ्घका साथीहरू सक्रिय रूपमा लाग्नु भएको छ, फ्रान्समा पनि लाग्नु भएको छ, उहाँहरूले पनि जसलाई असाध्यै अब कठिन अवस्था छ केही खास गरी विद्यार्थीहरू नयाँ आउनुभएको विद्यार्थीहरूलाई सर सहयोगको कुराहरूमा फ्रान्सको गैर आवासीय नेपाली सङ्घले पनि सहयोग गरेका छ। अब नेपाल फर्किन पाए हुन्थ्यो भन्ने जिज्ञासा यहाँ पनि कसैले गर्नुभएको छ विद्यार्थीहरूले, तर अब अहिलेको अवस्था नै अब कठिन अवस्था छ, अब अहिले अप्रिल 12 त नेपाल सरकारले पनि अब त्यस किसिमबाट अरू सार्वजनिक अघि पछिका रेगुलर स्केड्युल फ्लाइटहरू त छैनन्, त्यसै पनि अब जान सकिने अवस्था भएन। अब मेन कुरो के छ भने जस्तो अघि गुरुबारजी पनि बाहिरिनु भने पहिला हामीहरू एउटा विदेशमा बसेका नेपालीहरूलाई चाहिँ नेपालमा फर्काउने कसरी यो अहिले रोकिराखेका भन्नेमा हामी अलिकति
बढी छलफल आवश्यक देखिएको छ, ठुलो सङ्ख्या छ। तपाईँले बेलायतले चाहिँ जति ब्रिटिसहरू बाहिर छन् अन्य देशमा, तिनीहरूलाई चाहिँ यहाँको प्राइभेट सेक्टरसँग सहकार्य गरेर बेलायतमा उनीहरूलाई ल्याउने सुरुवात गर्दैछ, र हाम्रो नेपालले चाहिँ कुनै पनि हालतमा बाहिरको नेपाली नल्याउने भन्ने खालको कुराहरू गरेको अवस्थामा यो चाहिँ सरकारमा व्यक्तिगत रूपमा यसको समस्या हो कि, कानुनी रूपमा समस्या हो कि, या खालि एउटा हेल्थकोमा रिजन हो कि, किन चाहिँ हामी नेपालीहरूलाई चाहिँ विदेशमा भएका कम्ती विदेशमा सधैँ पर्मानेन्टली बस्नु पालिएको होइन कि, टेम्पोरेरी रूपमा घुम्न आएका, औषधि उपचारमा गर्न आएका यस्ता मान्छे, थुप्रै मान्छेहरू जो सरकारी अधिकारीहरू पनि यहाँ स्टक भएको अवस्था छ, यिनीहरूलाई चाहिँ फर्काउने समस्या सरकारी रूपमा समस्या चाहिँ के हो? यो प्रश्न म प्रति हो हजुर दीपक सर। ल, यसमा मैले एउटा के भन्न चाहे भने, पोर्चुगलको अहिले भर्खर मात्रै अब 12 अप्रेलमा इस्टर आउँदैछ, पोर्चुगलको परराष्ट्र मन्त्रीज्यूले पनि भन्नुभएको छ अहिले नआउनुहोस् कोही पोर्चुगिज नागरिकहरू हुनुहुन्छ भने, तपाईँहरू यहाँ आएर पनि क्वारेन्टाइनमै गर्नुपर्छ, अहिले मुभमेन्ट सजिलो छैन, नआउनुहोस् आफ्नो देशमा नफर्किनुहोस् है भन्नुभएको छ उहाँहरूले पनि। फ्रान्सको पनि परराष्ट्र मन्त्रीज्यू, गृहमन्त्रीज्यू र ट्रान्सपोर्ट मिनिस्टरहरूले भले उहाँहरूले केही नागरिकहरू आफ्ना फिर्ता लानुभएको छ, त्यो भनेको पर्यटकहरू र अस्थायी कामको लागि जानुभएको। तर सुरुमा त उहाँले के भन्नुभएको छ भने, अहिले पनि उहाँले त्यो भनेको कुरा के हो भने, जो जो जहाँ जहाँ केही काम विशेषले गएर बस्नु भएको छ, अस्थायी होस्, 6 महिना, 4 महिना, 3 महिना अथवा केही समयको लागि जानुभएको छ, त्यस्तो व्यक्ति अहिले मुभमेन्ट नगर्नु सुरक्षित छैन। अब जो घुमफिर गर्न गएको मान्छेको त बस्ने डेरा पनि छैन, अरू प्रबन्ध छैन, त्यस्तो व्यक्तिहरूलाई उहाँहरूले उद्धार गर्नुभएको बुझिन्छ। अरू नागरिकहरूलाई फ्रान्सले र पोर्चुगल दुवैले अहिले नआउनुहोस् भनेको छ। पोर्चुगलले त अहिले नयाँ भर्खर 2 दिन अगाडि त्यहाँको परराष्ट्र मन्त्रीजीले रिन्यू गर्नुभएको छ, इस्टर आएको छ, तपाईँहरू इस्टर भनेर मुलुक आउनुहोला, नआइदिनुहोस्, जहाँ भन्नुभएको छ त्यहीँ बस्नुहोस्, यहाँ आएर पनि तपाईँहरू क्वारेन्टाइनमा बस्नुपर्छ, तपाईँहरूले आफन्त यहाँ कोही भेटाघाट गर्न पाउनुहुन्न भनेर फेरि रिक्वेस्ट चाहिँ नवीकरण गरेको मैले पाएको छु। त्यसैले अहिलेको असाधारण अवस्था, आफ्नो नागरिकलाई नआउनुहोस् भन्नेको अर्थ के हो भन्दाखेरि, त्यो भन्ने त्यसलाई कानुनी ढङ्गतिर लिगल पक्षसँग नजोडिकन अहिलेको अवस्थाले सिर्जना गरेको आवश्यकता हो। हामी चाहिँ जति मुभ गर्छौँ त्यति सङ्क्रमण फैलिन्छ, सङ्क्रमण फैलिएपछि त्यसलाई अब रोकथाम गर्न, अब अहिले भनौँ न, नेपालीहरू त अब लाखौँको सङ्ख्यामा विदेशमा हुनुहुन्छ, खाडी क्षेत्रमा हुनुहुन्छ, मलेसिया हुनुहुन्छ, कोरिया हुनुहुन्छ, जापान, अनि त्यसपछि बाहिर अन्य कति कति, अब हाम्रो आफ्नै मुलुकको अहिले सम्पन्न मुलुकहरूलाई पनि यो व्यवस्थापन गर्न कठिन छ। जस्तै युरोपका धेरै मुलुकहरूमा पनि अब सेनिटाइजरहरू जस्तै विभिन्न चिजहरूको अभाव छ अहिले, यो कोरोनाबाट सङ्क्रमितबाट सङ्क्रमणबाट जोगिनको लागि जे जस्ता उपाय अवलम्बन गर्नु भने, जस्तै मास्ककै अभाव छ, बजारमा सेनिटाइजर पाइँदैन, इभन टोयलेट पेपर पाउनलाई लाइनमा बस्नुपर्छ भनिरहेको छ, भनेपछि सम्पूर्ण मुलुकलाई समेत गाह्रो छ अहिले। त्यसैले हामी जस्तो मुलुकलाई अझ गाह्रो हुन्छ, त्यसैले आफ्नो आफ्नो ठाउँमा बसौँ भन्ने आग्रह भएको यहाँ पनि पाउँछु म। जो नेपालीहरू नेपाल फर्कन चाहन्छन् त्यो प्रसङ्गलाई यहीँ अन्तिम एउटा टुङ्गाउन चाहन्छु। म सरद सरसँग आउँछु। जस्तो ब्रिटेनले यहाँबाट आफ्नो प्लेनहरू पठाउँदैछ, साउथ इन्डिया हुँदै त्यो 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 रिजनबाट आफ्नो ब्रिटिसहरूलाई ल्याउने योजनामा छन्, त्यसमा चाहिँ बेलायतमा रहेका यहाँ स्टक भएको जति नेपालीहरू छन् उनीहरूलाई त्यही प्लेनमा पठाउने अथवा त्यो खालको बेलायतसँग कुनै छलफल भएको छ? बेलायत बेलायत सरकारको परराष्ट्र परराष्ट्र राज्य मन्त्रीज्यूसँग महामहिम राज्यज्यूले कुरा गरिसक्नु भएको थियो। कुरा गर्दाखेरि उहाँहरूले चाहिँ अहिले हामीले बेलायत सरकार सम्पूर्ण जुन ब्रिटिस नागरिकहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ स्वदेश फर्कनको लागि आह्वान गरेका छौँ, र त्यसको लागि हामीले चाहिँ कमर्सियल फ्लाइट मार्फत चाहिँ केही कस्ट सरकारको र केही र बाँकी अरू कस्ट चाहिँ सम्बन्धित चाहिँ व्यक्तिको उसमा हामीले चाहिँ कमर्सियल फ्लाइट मार्फत ल्याउन ल्याइरहेका छौँ, र त्यो कमर्सियल फ्लाइट सिधै लन्डनबाट जाने नभई बढी जस्तो चाहिँ जस्तो यो ट्रान्जिट हुन्छ नि, जस्तो दोहादेखि लिएर यो अबुधाबी हो, त्यहाँबाट त्यहाँसम्म चाहिँ कमर्सियल फ्लाइट ल्याउने र तत्पश्चात लन्डन ल्याउने भन्ने हाम्रो सोच छ, हाम्रो प्लान छ भनेर भन्नुभएको छ। र अर्को चाहिँ सिधै अब यहाँबाट जस्तो यहाँबाट नेपाली लगेर उताबाट ब्रिटिस ल्याउने त्यसमा त्यो उसमा चाहिँ हामीले सोचेका छैनौँ, र त्यो अलि प्राविधिक रूपमा त्यति सहज पनि नहोला भन्ने पाइएको छ उहाँहरूको बुझाइ। र अहिले
परराष्ट्रसँग छलफल चलायो भने त अलिकति सहज हुन्थ्यो होला नि, त्यहाँ जो भिजिटमा जानु होइन, परराष्ट्र यहाँको परराष्ट्र मन्त्रालयसँग छलफल चलाएर त्यसपछि हामीले हाम्रो परराष्ट्र मन्त्रालयमा पनि जस्तो यहाँ कस्तो छ भने चिरञ्जीले भन्नुभयो जस्तै यहाँ 18 डक्टरहरू जुन यो ट्रेनिङमा आउनुभएको थियो उहाँहरूको अब यो कोरोनाको कारणले गर्दाखेरि ट्रेनिङ रोकियो, त्यसपछि उहाँहरू छिटोभन्दा छिटो स्वदेश फर्कन पाए हुन्थ्यो भन्ने उहाँहरूको चासो छ। त्यस्तै भिजिटर भिसामा आफ्नो फ्यामिली रिलेटिभ्सहरू भेट्न आउनुभयो, अब कोरोनाको कारणले यो कति समयसम्म बस्नुपर्ने, यो त बर्बाद भयो, जान पाए हुन्थ्यो भन्ने छ। भिसाको प्रब्लम छैन, मे 31 यहाँको सरकारले भिसा अटोमेटिक एक्सटेन्सन गरिसकेको छ, भिसाको प्रब्लम छैन र पछि पनि एक्सटेन्सन हुन्छ, भिसाको प्रब्लम छैन। तर अब त्यसरी रोकेर र बसिरहनुभएका 18 डक्टर अनि भिसा भिजिटर भिसामा आउनुभएका केही फ्यामिलीजहरू अनि प्लस सँगसँगै विद्यार्थीहरूको सेप्टेम्बरसँग बन्द हुने कारणले गर्दाखेरि यो लामो समयसम्म हामी किन यहाँ बसिराख्ने, यो कोठाबाट तिरेर यो गरेर हामी पनि फर्कन पाए हुन्थ्यो भन्ने हिसाबले गर्दा ठुलो सङ्ख्या छ चाहिँ नेपाल स्वदेश फर्कन चाहने। र अर्को एउटा के पनि छ भने बेलायतमा भन्दा नेपालमा चाहिँ कम सङ्क्रमण भएको र नेपाल चाहिँ झन् बढी सुरक्षित भएको हुनाले नेपाल जान पाए हुन्थ्यो भन्ने चासो पनि छ। तर अब म कुमार पन्त सर, हाम्रो महानुराधज्यू, के अरे दीपक सरले भने जस्तै अहिलेको बेला मुभमेन्ट गर्न त्यति सुरक्षित बेला होइन, त्यसले झन् थप सङ्क्रमण बढाउने र थप जोखिम निम्त्याउने हुन्छ। जस्तो बेलायतमा चाहे भिजिटर भिसामा आओस् चाहे जोसुकै होस्, अहिले भएका बेलायतमा रहेका जुनसुकै देशका जस्तो प्रकृतिका नागरिकहरूलाई पनि कोरोना सङ्क्रमण भएको खण्डमा यहाँको राष्ट्रिय स्वास्थ्य सेवा एनएचएसले फ्री सर्भिस विदाउट कस्ट उपलब्ध गराउने भन्ने छ। त्यस हुनाले यहाँ रहँदाखेरि नै चाहिँ राम्रो उपचार पनि हुन सक्ने र त्यो कुनै नहुने हो त अब जस्तो त्यो अलिकति इलिगल भएको मान्छेहरू इलिगल रेसिडेन्सहरूको पनि त्यो त्यस्तो खालको हो त्यहाँ। हजुर, कोरोना संक्रमित जोसुकै भए पनि अहिले उसको लेगल स्टेटस के हो भने हेरिन्न, जोसुकै भए पनि उसको निशुल्क उपचार। फ्रान्समा के छ त्यस्तो, फ्रान्समा पोर्चुगलमा के छ त्यस्तो जानकारी? फ्रान्सको सन्दर्भमा पनि अब अहिले यहाँ कस्तो छ अवस्था भने खालि अहिले अनुमानको मात्रै कुरा, जस्तै यहाँ के भनिरहेको छ भने पेपरमा यहाँ आए अनुसार जस्तो दक्षिण कोरियाले के गरेको रहेछ भने जुन बिरामी होस् त्यसको भिसाको अवस्था अथवा त्यसको लिगल स्टाटस के हो नसोधिकन र उसको परिचय नसोधिकन सिधा उपचार गर्ने भनेर दक्षिण कोरियाले पत्रचार समेत गरेको थियो रहेछ। यहाँ अघि मैले भने अब सहयोगको आश्वासन छ, हामीले औपचारिक लेखापढी गऱ्यौँ र यहाँ जवाफ पनि सकारात्मक आएको छ, तर हामीलाई त्यस्तो अवस्था अहिले परेको पनि छैन। अब त्यो प्लेनको कुरामा मैले एउटा यहाँ एउटा प्राविधिक पक्ष हामीले पनि यहाँ बुझ्दाखेरि प्राविधिक पक्ष के बुझ्यो भने जस्तै अब यहाँबाट सिधै चार्टर गरेर लगिएको होइन, कदाचित यहाँबाट चार्टर गरेरै लादाको अवस्थामा पनि के हुन्छ भने यहाँबाट गएको मान्छे त फेरि तपाईँको कस्तो हुन्छ भने त्यो जो जानुहुन्छ त्यो लिएर जाने क्रु मेम्बरहरू सबैले फेरि 15-16 क्वारेन्टाइनमा बस्नुपर्ने अवस्था हुन्छ, त्यसलाई चाहिने त्यो विमान नै सङ्क्रमित हुन्छ भन्ने हुन्छ। अब आफ्नो नागरिक उद्धार गर्न जाँदाखेरि अब अरू कसैले लिएर जाँदा त्यसमा कोही हुनुहुन्छ कि सङ्क्रमित, त्यस हिसाबले पनि जोखिम हुन्छ भन्ने कुराले गर्दाखेरि पनि त्यो एप्रोच गर्न भन्न पनि त्यति सजिलो र सहज विषय पनि छैन, त्यो अप्ठ्यारो छ। त्यसैले अब अहिले मूल रूपले अब हाम्रो धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू बाहिर हुनुहुन्छ, असजिलो परेको पक्कै छ, त्यो भन्नै परेन, हामी सबैले बुझेका छौँ। अब संयमित अप्नाएर अब त यतिका दिन बितिसक्यो, अर्को 1-2 हामीले धैर्य गऱ्यौँ भने सायद अब हरेक भाइरसको पनि त म्याद होला नि, सधैँ त यस्तो नहोला, अब बिस्तारै क्रमशः कम हुँदै जाला। यो कठिन क्षणमा धैर्य गर्न नै योभन्दा अर्को हामीसँग अगाडि विकल्प छैन, एकअर्कालाई सहयोग गरेर धैर्य गरेर प्रतीक्षा गर्नुपर्ने नै अवस्था छ। अब उहाँहरूको जस्तो साधन स्रोतले हामी सम्पूर्ण पनि छैनौँ, त्यसको अलिकति सानो समरी जस्तो यहाँ हाम्रो अहिलेसम्म के कुरा बुझिन आयो भनेदेखि हाम्रो छलफलमा समस्याहरू हामीले लगभग आइडेन्टिफाई 2-3 मेजर समस्याहरू आइडेन्टिफाई गरियो। एउटा चाहिँ विदेशमा अहिले टेम्पोररी स्टक भएको मान्छेहरू कसरी नेपाल फर्किने र यहाँका विद्यार्थीहरूलाई खान बस्न र उनीहरूको युनिभर्सिटी लगाएर समस्याको कसरी समाधान गर्ने, र अर्को एउटा कुरा चाहिँ हामीहरूले बुझेअनुसार चाहिँ भिसाको समस्या नपर्ने भन्ने बुझ्यो यहाँ बस्नको लागि, र औषधि उपचारको लागि पनि यहाँ समस्या छैन भन्ने खालको हामीहरूको छलफलबाट आएको निष्कर्ष हो। र यसै क्रममा कुमारजीसँग म जान चाहेँ,
समस्याहरू के रहेछन् भन्ने हामी एउटा छलफलबाट टेन्टेटिभ हामीले निकाल्यौँ र अघि प्रशान्तजीले एउटा प्रसङ्ग निकाल्दै हुनुहुन्थ्यो गएर अवश्य नेपाली सङ्घ बिच चाहिँ विभिन्न राष्ट्रिय समिति र केन्द्र कुरा आएको छ यी समस्यालाई एनआरएन युकेले सरी एनआरएन आइसिसीले कसरी एड्रेस गर्छ मेनली त अहिले हामी हाम्रो राष्ट्रिय समन्वय परिषदहरूलाई एकदमै प्रभावकारी ढङ्गले परिचालन गर्ने चाहिँ हामीले सोचाइराखेका छौँ अहिले त्यो काम सुरु पनि भइसकेको छ र यसमा फन्डकै कुरा छ अब फन्डमा चाहिँ हामी सुरुमा यो बढी नेपाललाई फोकस गरिरहेको थियौँ हामीले यसमा महामारीको रूपमा नेपालमा गयो भने हामी चाहिँ कसरी फेस गर्ने हाम्रो नेपालमा बस्ने नागरिकहरूले यसलाई कसरी फेस गर्न गइरहेको छ नेपाली सङ्घले त्यहाँ कसरी सघाउने भन्ने कुरामा हामीले बढी फोकस गरिरहेका थियौँ र समयान्तरले अहिले चाहिँ बढी के देखायो भने माननीय अर्थमन्त्रीले आफै फोन गरेर भन्नुभयो तपाईँको विद्यार्थीहरूको एकदम विकराल पर्ने जस्तो देख्यो तपाईँहरूको ध्यान चाहिँ अलिकति बढी नेपाललाई भन्दा पनि त्यहीँ फोकस गर्नुहोस् अहिलेको लागि भनेर उहाँले भनिसके पछाडि हामी हाम्रा साथीहरूको पनि यहाँ चाहिँ विभिन्न साथीहरू सङ्क्रमित भएको रिपोर्टहरू विद्यार्थी साथीहरू चाहिँ खानेकै अवस्था अवस्था हामीलाई चाहिँ जब त्यो रिपोर्टहरू आइराखेको जस्तै रोमानियामा मात्रै 2500 नेपालीहरू बस्नुहुँदो रहेछ श्रमिक भएर उहाँहरू आउनु भएको छ अब त्यहाँ उहाँहरूको अहिले सब त्यो रोजगारी गुमेको अवस्था छ बुल्गेरियामा त्यस्तै छ त्यो अवस्था आइसकेपछि हामीले चाहिँ हाम्रो साह्रै पुरै सञ्जाललाई अहिले यही आफू बसेकै ठाउँमा अथवा नेपालभन्दा बाहिरलाई चाहिँ बढी फोकस गरिरहेका छौँ अहिले हामीले र त्यसमा चाहिँ हामी विभिन्न राष्ट्रिय समन्वय परिषदहरूलाई आज मात्रै हाम्रो अन्तर्राष्ट्रिय कार्यकारी सचिवालयको मिटिङ छ त्यो पछाडि हामी चाहिँ तुरुन्तै राष्ट्रिय समन्वय मिटिङ राखेर उहाँहरूलाई अहिलेसम्मको रिपोर्ट लिएर त्योभन्दा बढी प्रभावकारी ढङ्गले गरेर नेपाली सङ्घको चाहिँ जुन सञ्जाललाई परिचालन गर्न सकिन्छ भन्ने बारेमा हामी थप छलफल गरिरहेका छौँ हाम्रो चाहिँ एउटा स्वास्थ्य समिति छ त्यो स्वास्थ्य समितिले पनि असाध्यै प्रभावकारी ढङ्गले काम गरिराखेको छ 24 घन्टा विभिन्न रोगको सङ्क्रमित भइराखेको अवस्थामा कतिपय मान्छेहरू भाषा पनि नबुझ्ने त्यहाँ लोकल भाषाहरू नबुझ्ने अथवा अङ्ग्रेजी नबुझ्ने मान्छेहरू पनि हुन सक्नुहुन्छ त्यस्ता मान्छेहरूको लागि भनेर हामीले चाहिँ छुट्टै एउटा हाम्रो वेबसाइटमा एउटा चाहिँ छुट्टै पोर्टल बनाएको छौँ त्यहाँ गएर मान्छेले प्रश्नहरू सोध्न सक्ने र केही मिनटभित्रमा नै त्यसको आन्सर प्राप्त गर्ने गरी पनि हामीले व्यवस्था गरिराखेका छौँ र हेल्थका साथीहरू हाम्रो चाहिँ 12-15 डक्टरहरू चाहिँ केन्द्रीय स्तरमा र विभिन्न लोकल स्तरमा पनि अहिले राष्ट्रिय समन्वय परिषदहरूले पनि डक्टरहरूको एउटा टिम बनाएर हामीले परिचालित गरेका छौँ हरेक जस्तो राष्ट्रिय समन्वय परिषदहरूमा अहिले डक्टरका टिमहरू स्वास्थ्य समितिले कसरी काम गरिरहेको छ यो अवस्थामा उहाँहरूले विशेष गरी परामर्श दिने अहिले यो कस्तो रोग हो यसबाट कसरी बाँच्न सकिन्छ यो रोगबाट सङ्क्रमण कसरी कम गर्न सकिन्छ आफू सङ्क्रमित हुने अवस्थालाई चाहिँ कसरी कम गर्न सकिन्छ भन्ने बारेमा चाहिँ उहाँहरूले बढी फोकस गरिराख्नु भएको छ अहिले स्वास्थ्य समितिले र विशेष गरी अब यो ल्याङ्ग्वेज नजान्ने भाषा नजान्ने जुन साथीहरू हुनुहुन्छ उहाँहरूको लागि 24 घन्टा परामर्श दिने अब चाहिँ विभिन्न सङ्केतहरू आयो भने त्यो चाहिँ त्यो वास्तवमा त्यो कोरोना हो कि होइन त्यो कोरोनाको लक्षण हो कि होइन भनेर उहाँहरूलाई एडभाइस दिने इत्यादि काम स्वास्थ्य समितिले गरिराखेको छ र स्वास्थ्य समितिले सँगैसँगै नेपालको लागि भनेर विभिन्न चाहिँ किट्सहरू उपलब्ध गराउने अनि त्यस पछाडि त्यो पिपिई मास्कहरू उपलब्ध गराउने त्यसको लागि पनि कलेक्सन पनि स्वास्थ्य समितिले गरिरहेको छ हाम्रो अन्तर्राष्ट्रिय समन्वय परिषद र राष्ट्रिय समन्वय परिषदका साथीहरूले पनि त्यो गरिरहनु भएको छ जस्तो मैले के प्रश्नहरू यहाँ फेसबुकमा मैले सर हेरेको थिएँ अहिले करिब 2000 यो नागरिक न्युजको फेसबुक पेज प्रत्यक्ष हेरिराख्नु भएको छ धेरै जसो जिज्ञासा एनआर अध्यक्षज्यूलाई छ र केही प्रतिनिधि प्रश्नहरू चाहिँ फिनल्यान्ड चेक रिपब्लिकन के मिडल इस्टबाट पनि उहाँहरूले चाहिँ हाम्रो बारेमा हाम्रो आवाज सुनिएन भन्ने खालको गुनासोहरू गर्नुभएको छ अब यस्ता यी आवाजहरूलाई चाहिँ सुन्नको लागि चाहिँ गएर अवश्य नेपालीसँग कुनै त्यस्तो मेकानिजम छ अथवा दूतावासहरूमा त्यस्तो केही छ भनेदेखि कुमारजी त्यसपछि सर सर अहिले चाहिँ हामीले राष्ट्रिय समन्वय परिषदहरूलाई विशेष गरी रिजनल स्तरमा पनि हामीले चाहिँ अहिले राहतको लागि भनेर कमिटी बनाएको छौँ अब हरेक रिजनले त्यो कमिटी अहिले बनाइसकेका छ र हामीलाई थाहा छ धेरै साथीहरू गएर आएको छ नेपाली साथीहरू श्रम गरेर मिडल इस्टमा बस्नुहुन्छ र उहाँहरूको रोजगारीको अवसर घुम्ने मात्रै होइन त्यहाँको भिसा पनि सकिने जान्छ त्यस्तो अवस्थामा कसरी हाम्रो साथीहरूको उद्धार गर्ने भनेर हामी त्यसमा असाध्यै चिन्तित छौँ र नेपालको राज्यले पनि म पटक पटक नेपालको मन्त्रीज्यूहरूसँग विशेष गरी परराष्ट्र मन्त्रीज्यू पर्यटन मन्त्रीज्यू प्लेन पठाउनको लागि अनि त्यसपछि अब बजेटको लागि अर्थमन्त्रीज्यू अब हाम्रो गएर आएको छ नेपालीहरूको बजेटले मात्रै पनि नधान्न सक्छौँ भनेर म अर्थमन्त्रीज्यूसँग पनि सम्पर्कमा छु र उहाँहरूले पनि हामीलाई गएर आएको छ नेपाली सङ्घले पनि त्यसमा सघाउने र दूतावास कूटनीतिक नियोग गरेर गएर आएको छ नेपाली सङ्घ लिएर कुनै पनि हालतमा विदेशमा दुःखमा रहेका साथीहरूको उद्धारको निम्ति कल्याणको निम्ति काम गर्न हामी सक्षम छौँ भनेर प्रमाणित गर्छौँ भन्ने हामीलाई यहाँ कुमारजी हामीलाई डेभिड काफले भन्ने एकजना हाम्रो फेसबुकमा प्रश्न पठाउनु भएको छ उहाँले आफ्नो समस्या राख्नु भएको छ एनआरएनले साइप्रसको विषयमा केही ध्यान दिन सकेन यहाँ चाहिँ विद्यार्थीहरूको बिचल्ली भइसक्यो भनेर भन्नुभएको छ उहाँले
अलि भर्खरै मतलब मलाई मात्रै मलाई साइप्रसका साथीहरूले रिपोर्ट पठाउनु भएको छ र साइप्रसका साथीहरूले कमसेकम त्यहाँका विद्यार्थी साथीहरूको लागि अहिलेलाई एक हप्ताको लागि खाना चेकको व्यवस्था गर्ने भनेर त्यहाँ निर्णय गर्नुभएको छ र खानाहरू कलेक्सन गरिसक्नु भएको छ। त्यहाँ राष्ट्रिय समन्वय परिषद साथीहरूलाई कृपया हाम्रो एनसिसीलाई सम्पर्क गर्नुहोस्, गएर आएपछि नेपाली सङ्घलाई त्यहाँको राष्ट्रिय समन्वय परिषद छ त्यहाँ सम्पर्क गर्नुहोस्। त्यो सम्पर्क गरिसकेपछि त्यहाँका साथीहरूले त्यहाँबाट बजेटकोले धानेन र बजेटको अभाव रह्यो भने त्यो हामी अन्तर्राष्ट्रिय समन्वय परिषदबाट अन्तबाट कलेक्सन गरेर भने पनि पठाउँछौँ। तपाईँलाई भोकै रहने अवस्थाको सिर्जना नहुने गरी हामी काम गर्छौँ, त्यसमा ढुक्क रहनु। विद्यार्थीको समस्यामा सरसरसँग म आउन चाहे, जस्तो नेपाली दूतावास लन्डनले के गरेको छ भन्दाखेरि एउटा सार्वजनिक नोटिस निकालेर बेलायतमा कुनै विद्यार्थीलाई समस्या छ भने हाम्रो सम्पर्कमा आउनु भनेर एउटा अभिभावक जस्तो भएर हामी जिम्मा लिन्छौँ भनेर तपाईँले सार्वजनिक रूपमै अपिल गर्नुभएको छ। त्यसरी आउने विद्यार्थीहरूको सङ्ख्या कति छ र तिनीहरूलाई चाहिँ कसरी म्यानेज गर्दै हुनुहुन्छ तिनीहरूलाई? हाम्रो दूतावासको प्लान के छ दूतावासभित्र सोसियल दूतावास? हजुर सुनिन्छ? सुनिन्छ सुनिन्छ सर। हजुर, यो विद्यार्थीहरूको समस्याहरूलाई सम्बोधन गर्नको लागि उहाँहरूको बिचल्लीको अवस्था नआओस् भन्नको लागि दूतावासले चाहिँ विद्यार्थीहरूलाई विशेष आग्रह अनुरोध गरेर उहाँहरूको विवरण उपलब्ध गराउन भनेर चाहिँ हामीले रिक्वेस्ट गरेका थियौँ र त्यो अनुसार हालसम्म 150 विद्यार्थीको हामीलाई इन्फर्मेसन प्राप्त भएको छ। 150 विद्यार्थीमा करिब 30 जति चाहिँ हामीलाई असाध्यै समस्या पर्यो, हामीलाई चाहिँ खाने बस्ने प्रबन्ध गरिदिनु पर्यो भन्ने छ र अरू बाँकीको छिटोभन्दा छिटो नेपाल फर्कन पाउनु पर्यो किनभने यो समय लामो समयसम्म रहिरहन्छ। हामी लामो समयसम्म बसिरहँदाखेरि हामीलाई विभिन्न किसिमका चाहिँ शारीरिक मानसिक तनावदेखि लिएर अन्य खाने बस्ने प्रबन्ध गर्न गाह्रो हुन्छ भन्ने छ र हामीले चाहिँ यो खानाको लागि नै समस्या पर्ने विद्यार्थीहरूलाई चाहिँ आइडेन्टिफाई गरेर यहाँका समाजसेवीहरू सङ्घ संस्थाहरूसँग समन्वय गरेर उहाँहरूलाई चाहिँ सहयोग उपलब्ध गराइरहेका छौँ र अन्य विवरणहरूको पनि अन्य विद्यार्थीहरूको पनि हामीले विवरण सङ्कलन गरिराखेका छौँ र जुन जुन विद्यार्थीहरूको हाल चाहिँ खानाकै लागि जुन प्रब्लम हुन्छ त्यो त्यस्ता विद्यार्थीहरूको चाहिँ हामी समन्वय गरेर उहाँहरूलाई चाहिँ अब उचित व्यवस्थापन हामी गर्छौँ र रेन्ट तिर्न नसकेका विद्यार्थीहरूलाई मैले अघि नै पनि भनिसकेँ सम्बन्धित घरधनीको हामीलाई विवरण दिनुहोस्, हामी रिक्वेस्ट गर्छौँ फी यो चाहिँ रेन्ट वेभ गर्नको लागि अथवा केही समयपछि तिर्नको लागि भनेर भनेका छौँ र साथसाथै यस्ता विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ जुन युनिभर्सिटीमा जुन हार्डसिप फन्ड छ त्यसमा पनि एप्लाई गर्नुहोस्, त्यसबाट पनि तपाईँहरूलाई केही राहत छ भनिरहेका छौँ र हामी विद्यार्थीको समस्याप्रति असाध्यै गम्भीर छौँ र एम्बेसीमा कन्ट्याक्ट गर्ने जुनसुकै पनि विद्यार्थी जसलाई खानाको लागि नै प्रब्लम छ, भोकभोकै पर्नुपर्ने अवस्था छ भने त्यस्तो विद्यार्थीलाई हामी जुनसुकै तरिकाले पनि हामी उहाँहरूलाई राहत उपलब्ध गराउँछौँ। स्पेनमा तपाईँहरूले कसरी नेपाली समुदाय बिच कनेक्सन एउटा गरिराख्नु भएको छ एकराजी? हामीहरूले यहाँ चाहिँ एनआरएन स्पेन यहाँको जनसम्पर्क समिति दूतावास लगायत सम्पूर्ण सङ्घ संस्थाहरूसँग सहकार्य गरेर कामहरू अगाडि बढाइरहेका छौँ। जब यो सङ्क्रमणको समय सुरुवात भयो त्यस पश्चात तुरुन्तै जनसम्पर्क समितिले एउटा परामर्श समिति बनाएर यहाँ भएका नेपालीहरूलाई यहाँको लिगल प्रोसेस के छ, अहिलेको अवस्थामा के गर्न सकिन्छ, सरकारले कुन किसिमको कार्यक्रमहरू घोषणा गरेको छ, हाम्रो स्वास्थ्य उपचार कसरी हुन्छदेखि लिएर सबै कुराहरू सबैलाई सुसूचित गराउँदै आइरहेको छ। त्यस्तै एनआरएन स्पेनले यहाँ रहेका नेपालीहरूलाई तिनै सुसूचित गर्ने कार्यक्रमहरूको साथसाथ कुनै नेपालीहरूलाई समस्या परिरहेको छ भने उहाँहरूलाई राहत प्याकेज कार्यक्रम लिएर अगाडि बढिरहेको छ। त्यस्तै दूतावासले पनि यहाँका नेपालीहरूका हरेक कुराहरूमा चाहिँ सुख दुःखमा सहयोग गर्दै सबैलाई सम्पर्क गर्ने र कानुनी रूपबाट चाहिँ अब 7 एउटा यहाँको वकिल हायर गरेर यहाँ चाहिँ केही व्यवस्थाहरू छन् सरकारले के गरेका छ भनेर सबैलाई भाषागत रूपमा सबै केही अप्ठ्यारो नपरोस् भन्ने किसिमबाट चाहिँ सहकार्य गरेर अगाडि बढेको छ। हामी सबैले नै नेपाली साथीहरूलाई कुनै किसिमको समस्या नहोस् भनेर विभिन्न किसिमका कार्यक्रमहरू राहत कार्यक्रमहरूदेखि लिएर यहाँका परामर्शदेखि लिएर विविध कार्यक्रमहरू चाहिँ अगाडि बढाइरहेका छौँ। दीपक सर जो हामी हाम्रो युरोपमा रहेका नेपालीहरूलाई चाहिँ सहयोगको निम्ति र त्यहाँ आउने चुनौतीहरू सामना गर्न हामी दूतावासहरू तयार अवस्थामा छौँ, हामीले अब यसरी बुझौँ होइन सर? हामीले गर्नुपर्ने र गर्न सक्ने कुरा त हामीले गर्नै पर्छ।
अब अहिले होस्ट सरकारहरुबाट पोर्चुगल र फ्रान्स दुवैबाट जुन प्रबन्ध गरिएछ जुन अघि मैले सुनाएँ त्यो हाम्रो लागि धेरै मद्दत हुन्छ र फ्रान्समा अहिलेसम्म त्यस्तो अवस्था केही परेको छैन केही दूत केही भाइ विद्यार्थी भाइ बहिनीहरूको कुरा आएको कुरा यहाँ नारायणको हाम्रो अध्यक्षले यहाँ सुनाउनु भएको थियो र उहाँहरूले सरसहयोग गर्नुभएको छ। अब यो बेलामा मैले एउटा के पनि आग्रह गर्न चाहन्छु भने यो असाधारण परिस्थिति सबैलाई संसारमा सबैलाई र मतलब सम्पन्न राष्ट्रहरूलाई पनि कठिन परेको र उहाँहरू ती राष्ट्रहरूले पनि आफ्नो सबै नागरिकलाई उद्धार गरेर ल्याउन नसकेको अवस्था भएको हुनाले हामीले आफ्नो आफ्नो अब सङ्घ संस्था सोसाइटी समाजले सहयोग गर्ने कुरा दूतावासले सहयोग गर्न सक्ने कुराहरू ती छँदैछन्। अब पोस्ट रिकभरी फेजमा जे जस्तो गर्नुपर्ने सिफारिस गर्नुपर्ने लेख्नुपर्ने सिकार गर्नुपर्ने कुरा त्यतिखेर सायद पछि आउँदैन। अहिले त कुनै एउटा काम लेखेर दियो भने पनि त्यो काम लगाएर बुझाउने बुझिदिने पनि छैन केही पनि छैन सम्पूर्ण लकडाउन छ। अहिले कुनै कागज दिनुको अर्थ त्यो दिनका लागि मात्रै दिइन्छ त्यसको कुनै काम अहिले हुनेवाला पनि छैन। त्यसो भएको हुनाले डकुमेन्टहरू अटोमेटिक रिन्युअल गरिएको कारणहरू पनि त्यो हो र परिवारहरूबाट पनि यस्तो बेलामा चाहिँ नै आफ्ना आफ्ना छोरा नाति भाइ बहिनीहरूलाई काउन्सिलिङ गरेर अब उहाँहरूलाई परिवारको पनि सपोर्ट गर्न त परिवारकै सपोर्टै हो मेजर त तर यो संस्थाहरूले गर्न सक्ने गर्नुहुन्छ त्योभन्दा बाहेक परिवारकै सपोर्ट धेरै चाहिने अवस्था छ काउन्सिलिङ सपोर्ट त्यसका लागि पनि मैले आग्रह गर्न चाहन्छु यो असाधारण अवस्था भएको हुनाले। हामी अब कार्यक्रमको अन्तिम तर्फ छौँ मैले सर केही भन्न चाहनुहुन्छ बेलायतमा त गोर्खाहरू धेरै हुनुहुन्छ उहाँहरू उमेरको हिसाबमा पनि अलिकति समस्या हुनसक्छ उहाँहरूको हजुर हजुर प्रशान्त सर यो गोर्खाहरूको चाहिँ गोर्खाहरूको जस्तो यो विभिन्न यो जुन यो क्रेडिट फेसिलिटिजहरू पेन्सन पाइरहेका जुन गोर्खाहरू नेपालमा गएको अवस्थामा चाहिँ 28 दिनभन्दा बढी लामो समयसम्म बस्नुभयो भने उहाँहरूको चाहिँ सेवा सुविधाहरू कटौती हुने चाहिँ यहाँको नियम छ। त्यस हुनाले हामीले चाहिँ यो अहिले जुन नेपालमा जानुभएर नेपालबाट यो लकडाउन भएर अथवा अन्य कारणले अन्य प्राविधिक कारणले यहाँ फर्कन नसक्नु भएका गोर्खाहरूको चाहिँ 28 दिन होइन यो त 3 महिना 4 महिना जति पनि जान सक्छ त्यसले गर्दाखेरि त्यो सेवा सुविधा कटौती गर्नुहुन्न भनेर हामीले चाहिँ यहाँको परराष्ट्र मन्त्रालय रक्षा मन्त्रालयमा अनुरोध गरिसकेका छौँ र बेलायत सरकारले यसलाई सकारात्मक रूपमा लिएको छ। र अर्को चाहिँ भूतपूर्व जुन यो जुन गोर्खा वृद्ध वृद्धहरू धेरै भएको हुनाले हामीले चाहिँ यो वृद्ध वृद्ध समन्वय समिति पनि गठन गरेका छौँ र त्यो समितिले आवश्यक काम गरिरहेको छ। त्यो समितिले चाहिँ वृद्ध गोर्खाहरूलाई आवश्यक सूचनाहरू आदान प्रदान गरिदिनेदेखि लिएर उहाँहरूलाई औषधि अन्य चिजहरू डेलिभरी गरिदिने कामहरू गरिरहेको छ वृद्ध वृद्धको हकमा। यो हामी अत्यन्त सचेत छौँ र हामीले चाहिँ मुख्य गरी फर्स्ट प्रायोरिटी स्टुडेन्ट सेकेन्ड प्रायोरिटी चाहिँ यो वृद्ध वृद्धहरूलाई लिएका छौँ र त्यस्तै हामीले चाहिँ दूतावासको जुन फेसबुक ट्विटर वेबसाइट मार्फत चाहिँ पर्याप्त सूचनाहरू दिने नेपाल सरकारले जारी गरेका नीतिहरू बेलायत सरकारले जारी गरेका नीतिहरू साथसाथै चाहिँ एम्बेसीको अपिल इन्फर्मेसन यी सबै चिजहरू हामीले गरेका छौँ र हामी चाहिँ एकदम सबै समयमा हामी अपडेट भएर आवश्यक सूचनाहरू दिने सहयोग गर्ने समन्वय गर्ने गरिरहेका छौँ र हामी गैर आवासीय नेपाली सङ्घ लगायत यहाँ बेलायतमा रहेका यहाँ 300 भन्दा बढी सङ्घ संस्था समाजहरू सङ्गठनहरू छन् उहाँहरूसँग पनि हामी समन्वय गरेर काम गरिरहेका छौँ। हाम्रो विशेष अनुरोध के भने सर्वप्रथम एम्बेसीमा कन्ट्याक्ट गर्नुहोस् इमेल मार्फत गर्नुहोस् इमेलबाट भएन भने मेरो मोबाइल नम्बर दिएको छ मेरो मोबाइलमा टेक्स्ट गर्नुहोस् फोन गर्नुहोस् ट्विट यो सबै चिजहरू गर्नुहोस् त्यो गर्नु त्यो नगरिकन बाहिर सामाजिक सञ्जालहरूमा अब त्यतिकै मनगढन्ते कुराहरू लेख्ने आवेशमा आउने त्यो कुराहरू नगरिदिनुहोस् प्लिज। एम्बेसीमा कम्तीमा सम्पर्क गर्नुहोस् एम्बेसीमा सम्पर्क गरेर यहाँलाई चित्त बुझेन हाम्रो सेवा चित्त बुझेन भने त्यसपछि लेख्दा हुन्छ किनभने हामी ओपन छौँ हामी यो बेलामा जस्तो किसिम जस्तो प्रकारको जुन सहयोग सूचना उपलब्ध गराउन हामी रेडी छौँ। हामी 24 भनौँ न सुतेको बेलासम्म बाहेक अन्य समयमा हामी चाहिँ यहाँहरूलाई सहयोग उपलब्ध गराउनको लागि यहाँहरू समन्वय गर्नको लागि हामी रेडी छौँ। कुमारजी सरको कुरा सुन्नुभयो उहाँले यति कन्फिडेन्सका साथ चाहिँ नेपालीहरूलाई आउनुहोस् हामीसम्म भन्नुभयो तपाईँहरू त झन् 80 देशभन्दा बढी देशको जिम्मेवारी लिएर बस्नुभएको हाम्रो सरकारी नियोगहरू भनेको जम्मा 30 भन्दा बढी मात्रै छ
अब यसरी नै कन्फिडेन्स लिएर नेपालीहरूले कहाँ सम्पर्क राख्ने तपाईँले त्यसरी जिम्मा लिने कुनै संरचना बनाउनु भएको छ? हाम्रो एकदम अन्तर्राष्ट्रिय समन्वय परिषदको हाम्रो वेबसाइट छ, त्यहाँ सम्पर्क गर्नुहोस् भनेर हामीले भनेका छौँ। हाम्रो राष्ट्रिय समन्वय परिषदहरू छन्, त्यो राष्ट्रिय समन्वय परिषदहरूलाई सम्पर्क गर्नुहोस् हामीले भनेका छौँ। व्यक्तिगत रूपमा मलाई आफैलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। अब हामीले चाहिँ तपाईँ हामी सबैलाई थाहा छ, गरिरहेपछि नेपाली सङ्घले त्यत्रो ठुलो बजेट पहिले बनाएर राखेको हुँदैन, यसको बिचमा पनि विभिन्न राष्ट्रिय समन्वय परिषदहरू स्वतस्फूर्त भएर चाहिँ बजेटहरू सङ्कलन गरिराख्नु भएको छ। अनि हाम्रो विभिन्न रिजनल कमिटीहरू चाहिँ अहिले चाहिँ रिजनल कोअर्डिनेटरहरूले चाहिँ बजेट आफ्नो कमिटी नेतृत्वमा चाहिँ कमिटी बनाएर बजेट सङ्कलन सुरु गर्नु गरिसक्नु भएको छ। यो सबै दुःख कष्टमा परेका गइरहेको छ नेपाली साथीहरूको लागि हो, र हामी यो दुःखको अवस्थामा सबैजना एकजुट हौँ, यो रोगलाई जसरी पनि हामी सामना गर्न सक्छौँ, यति आत्मविश्वास राख्नको निम्ति म साथीहरूलाई आग्रह गर्न चाहन्छु। हामी अब अन्तिम अन्तिममा आइसक्यौँ, प्रशान्तजीले अघि नै टाइम छोटो छ भन्ने सक्नु, अलिक जाँदा जाँदै सबैजनाबाट एक छोटोमा आफ्ना भन्नाहरू अथवा केही छ टपअप गर्नुपर्ने भनेदेखि दीपक सरबाट फ्रान्सबाट छोटोमा। मैले छोटकरीमा सबै, अब एन्डोरा र मोनाकोमा कोही नेपाली हुनुभएको जानकारी छैन फ्रान्सबाट हेर्ने मुलुकहरूमध्ये, र फ्रान्स र पोर्चुगलमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई मेरो फेरि पनि सूचना यसै मार्फत के भने अध्यागमनको चिन्ता छैन, जसलाई त्यो इस्यु छ र सहयोगको आश्वासन प्राप्त भएको छ, यो कठिन घडीमा धैर्य गरेर बसिदिनु हुन अनुरोध गर्दछु, र दूतावासबाट गर्नुपर्ने केही सहयोग लेख्नुपर्ने कुराहरू भयो भने र अहिले र पछिका दिनमा पनि भयो भने हामी सधैँ तत्पर छौँ, त्यति भन्न चाहे। एकराज सर। हजुर, यो हामी धेरै नै असर भएका स्पेन इटालीका देशहरू युरोपबाट सम्पूर्ण हामीहरूलाई सुनिरहनु भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने, कोरोना भाइरस एउटा भाइरस हो, सरुवा भाइरस, यसलाई सतर्कता अप्नाइयो भने र यसलाई केही कन्ट्रोल गरियो भने यो कम हुनसक्छ, यो महामारीलाई हामीले केही रूपमा कम गर्न सक्छौँ। तसर्थ यहाँहरूले पनि आफू जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ आफू सजग सतर्क परिरहनुहोस् र अरू आफ्नो सम्पर्कमा रहने सम्पूर्णलाई त्यही अनुसारको सुझावहरू दिँदै गर्नुहोस्। स्वास्थ्य क्षेत्रमा अलिकति विशेष व्यक्तिगत सरसफाइदेखि लिएर विभिन्न कुराहरूमा विशेष ध्यान दिनुहोस्, र जो यसबाट सङ्क्रमित हुनुहुन्छ कृपया हामीहरूले यसलाई पहिला हाम्रो नेपालमा कुष्ठरोगको जुन चलन थियो त्यो रूपमा लुकाउने गरी अहिले हामीले कोरोना भाइरसलाई सङ्क्रमणको रूपमा लिइरहेका छौँ, यो त्यस्तो होइन। तपाईँ हामी सबैले यसलाई बुझेर आफूलाई लागेको यो जुन सङ्क्रमण छ, सरुवा भाइरस छ, यसलाई अरूलाई सुसूचित हुने गरी समाचारहरू अथवा इन्फर्मेसनहरू सम्प्रेषण गरिदिनुहोस्। त्यो नै सबैभन्दा राम्रो एकदम बेटर वे हुनेछ तपाईँ हामी सम्पूर्ण सुरक्षित रहनको लागि, र सम्पूर्ण देश विदेश जताततै रहने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू साथीहरू सम्पूर्णलाई सुरक्षित रहनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तर सर, अन्तिममा केही भन्न चाहनुहुन्छ? मेरो हजुर हजुर, म आजको यो कार्यक्रम आयोजना गर्नुभएकोमा नागरिक न्युजलाई विशेष धन्यवाद दिन चाहन्छु। साथसाथै हामीले चाहिँ यहाँबाट आयरल्यान्ड र माल्टा पनि हेर्छौँ। माल्टामा करिब 3,000 नेपालीहरू रहेको र बढी सबै जसो रोजगारीको सिलसिलामा आउनुभएको र अहिले चाहिँ कम्पनीहरू कोही बन्द हुने अवस्थामा रहेको, अहिले त्यो भएको कारणले गर्दा हामीले माल्टाको गैरावासी नेपाली सङ्घ लगायत अन्य सङ्घ संस्थाहरूसँग क्लोज कोअर्डिनेसन गरिरहेका छौँ, र त्यहाँको सरकारलाई पनि सम्पूर्ण त्यहाँको नेपालीहरूलाई जुन राहत सहयोगहरू उपलब्ध गराउन, र अहिलेको अवस्थामा कसैलाई पनि रोजगारीबाट निकाल्न पाइन्न, उनीहरूलाई चाहिँ बरु केही समयको लागि चाहिँ बिदा दिन सकिन्छ तर रोजगारीबाट निकाल्न पाइन्न भनेर हामीले चाहिँ त्यहाँ पनि क्लोज कोअर्डिनेसन गरिरहेका छौँ। र म सम्पूर्ण संयुक्त अधिराज्य बेलायत आयरल्यान्ड र माल्टामा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, गैर आवासीय नेपाली सङ्घ लगायत सम्पूर्ण सङ्घ संस्था र समाजहरूले जुन यहाँहरूले जुन सहयोग गरिरहनु भएको छ, एम्बेसी दूतावाससँग जुन समन्वय गरिरहनु भएको छ, यसको लागि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु, र आगामी दिनहरू पनि यहाँहरूको सहयोगको अपेक्षा गर्दछु। धन्यवाद। कुमार सर। हजुर, एकदम विषम परिस्थितिमा छौँ हामी, अप्रत्याशित रूपमा आएको रोगले ल्याएको महामारीको बिचमा छौँ। कतिपय ठाउँहरूमा हाम्रा कूटनीतिक नियोगहरू पनि छैनन्, त्यस्तो अवस्थामा गैरापसी नेपाली सङ्घलाई आशा र भरोसाको केन्द्रको रूपमा गैरापसी नेपाली साथीहरूले हेरिराख्नु भएको छ, र तपाईँहरूको आशा र भरोसालाई हामी डगमगाउन दिने छैनौँ। विभिन्न देशमा भएको हुनुभएका राजदूत ज्यूहरूसँग पनि म सम्पर्कमा छु,
त्यसपछि नेपाल सरकारसँग पनि सम्पर्कमा छु, हाम्रा समस्याहरू कुण्ठित नियोगहरू नभएका ठाउँका समस्याहरू के छन् त्यो अहिले त्यो पनि मैले हाम्रो राज्यलाई रिपोर्ट गरिराखेको छु दैनिक जसो, र त्यसमा चाहिँ सरकारले के गर्न सक्छ, राज्यले के गर्न सक्छ र हामीले त्यहाँ के गर्न सक्छौँ भनेर हामी गम्भीर छलफलमा छौँ। साथीहरूलाई यो विषम परिस्थितिमा नआत्तिनु हुनको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु, हामी सबैजना एकजुट हौँ र यो रोगको चाहिँ हामीले सामना गर्न हामी सक्षम हुनेछौँ र गएर आएपछि नेपाली सङ्घ तपाईँहरूको बिचमा छ भन्ने म विश्वास दिलाउन चाहन्छु साथीहरूलाई, त्यो आत्मविश्वास राख्नको लागि म आग्रह गर्न चाहन्छु। हस्, तपाईँहरू कार्यक्रममा सहभागी हुनुभयो सबैजनालाई धन्यवाद। आज हामीले युरोपमा हाम्रा नेपाली समुदायहरूको अवस्था कस्तो छ र हाम्रो दूतावास गएर आएपछि नेपाली सङ्घ र त्यहाँ रहेका सामाजिक संस्थाहरूले के कस्तो काम गरिराखेका छन् भन्ने विषयमा कुराकानी गऱ्यौँ। यो सँगै हामी आजको कार्यक्रम यहीँ अन्त्य गर्छौँ। प्रविधिमा सहयोग गर्ने हाम्रो विनय कंशकार कमल सुवेदीलाई विशेष धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्ते नमस्ते, नमस्ते।